नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ भेज पास्ताको रेसिपी लिएर आएकी छु। यसरी सिम्पल तरिकाबाट बनाइने यो पास्ताको स्वाद पनि एकदमै मिठो हुन्छ। आउनुहोस् भेज पास्ता बनाउनतिर लागौँ है त। यहाँ चाहिँ मैले ग्यास अन गरेर एउटा प्यानलाई बसाएको छु। अब प्यान तातिसकेपछि यसमा मैले 2-3 चम्चा तेललाई पनि राखेँ। अब तेल तातेपछि मसिनो गरी काटेको लसुनलाई मैले यो तेलमा पुर्याउँदै छु। अब लसुन हल्का ब्राउन भएपछि मैले यसमा एउटा काटेको प्याजलाई पनि राखेँ। अब प्याजलाई एकपटक चलाइदिऊ। र अब चाहिँ मैले यसमा मसिनो गरी काटेको हरियो खुर्सानीलाई पनि राखेकी छु र एउटा मसिनो गरी काटेको आलुलाई पनि मैले यसमा राखिदिएँ। अब आलुलाई बेला बेला चलाउँदै एकैछिन फ्राई गर्नुपर्छ। अब आलु छिट्टै पाकोस् भनेर मैले यसमा थोरै मात्रामा नुनलाई पनि राखेँ। अब एकैछिन फ्राई गरिसकेपछि आलु हल्का पाकिसकेको छ। अब चाहिँ यसमा एउटा काटेको टमाटरलाई म राख्दैछु। अब एकैछिन चलाउँदै टमाटरलाई पनि पाक्न दिनुपर्छ। यहाँ एकैछिन टमाटर पाकिसकेपछि मैले यसमा मसिनो गरी काटेको रायोको सागलाई पनि राखेकी छु। हजुरहरूले चाहिँ यो भेज पास्तामा आफूलाई मनपर्ने अनुसारकै भेजिटेबल्सहरूलाई काटेर राख्न सक्नुहुनेछ। अब साग राखेपछि पनि यसलाई एकैछिन चलाउँदै पकाऊ। अब सागलाई चाहिँ हामी धेरै बेर नपकाइकन यसमा 1 चम्चा सोया ससलाई राख्दैछु र 4-5 चम्चा चाहिँ मैले यसमा टोमेटो केचपलाई पनि राखेँ र 1 चम्चा ग्रीन चिल्ली ससलाई पनि मैले यसमा राखेँ। यसरी ससहरू राखेर बनाउँदा चाहिँ पास्ताको स्वाद अझै मिठो हुन्छ। र आधा चम्चा कश्मिरी खोर्सानीको धुलोलाई पनि मैले यसमा राखेकी छु। अब एकपटक सबैतिर मिक्स हुने गरी राम्रोसँग चलाइदिनुपर्छ। र यहाँ चाहिँ मैले पास्तालाई चाहिँ सुरुमै बोइल गरेर राखिसकेकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसारको पास्तालाई सुरुमै उम्लेको पानीमा बोइल गरेर राख्नुपर्ने हुन्छ। र अब यो बोइल गरेको पास्तालाई म यो प्यानमा राख्दैछु। अब म यसमा आवश्यकता अनुसार नुनलाई थप्दैछु। नुन चाहिँ मैले सुरुमै आलुमा पनि राखेकी हुनाले यसमा हामीले विचार पुर्याएर नुन राख्नुपर्नेछ। र अब चाहिँ एकैछिन पास्तालाई हामीले यसरी मिक्स गर्दै चलाउँदै पकाउनु पर्ने हुन्छ। र अब चाहिँ हाम्रो यो पास्ता करिब पाकिसकेको छ। र अन्तिममा चाहिँ मैले यसको माथिबाट यसरी कोरेसम्म कोरेको यो चिजलाई राख्दैछु। पास्तामा चिज राख्दाखेरि यो पास्ताको स्वाद एकदमै मिठो हुन्छ। अब चिज राखिसकेपछि यसलाई एकपटक चलाइदिनु पर्छ। र अब चाहिँ ग्यासको फ्लेमलाई अफ गरिदिनु पर्छ र यो हाम्रो पास्ता अब खानाका लागि रेडी भइसकेको छ। र अब चाहिँ यसलाई हामीले सर्भ गरेर खान सक्छौँ। यसरी बनाएको पास्ताको स्वाद चाहिँ एकदमै मिठो हुनेछ। हजुरहरूले पनि घरमा एकपटक अवश्य पनि ट्राई गर्नुहोला। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।